नमस्कार जुपिटर ड्याङ्कहब युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विशेष गरी शिक्षक सेवा आयोगको मावि निमावि र प्राइभेट तहका परीक्षाहरूमा सोधिने खण्ड ग को सूचना तथा सञ्चार प्रविधि सम्बन्धी च्याप्टरमा आधारित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउने गर्छौं र हामीले तपाई हाम्रो दैनिक जीवनमा आइपर्ने व्यावहारिक कम्प्युटर सिप सम्बन्धी पनि विभिन्न ज्ञानहरू यस युट्युब च्यानल मार्फत प्रदान गर्ने गर्दछौं। आशा छ हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा छोड्नुहुनेछ र तपाईका आइन्दा दिनहरूमा कस्ता सामग्रीहरू ल्याइदिए तपाईको जीवनमा सहज हुन्थ्यो अथवा फाइदा हुन्थ्यो भन्ने किसिमका तपाईको इच्छा छन् भने कमेन्ट बक्समा छोड्नुहुनेछ र तपाईका सल्लाह सुझाव अनुरूप हामी अगाडि बढ्नेछौं भन्ने आशा एवं अपेक्षा लिएका छौं। अब लागौं आजको सामग्रीतर्फ। आज मैले तपाईलाई कम्प्युटरमा सामान्य तरिकाले फोल्डरहरू कसरी क्रिएट गर्छौं भन्ने किसिमको जानकारी सुरुमा दिन गइरहेको छु। नर्मली तपाईले कम्प्युटरको स्क्रिन खुलिसकेदेखि कम्प्युटर अन गर्नुहुन्छ, कम्प्युटर अन गरिसकेपछि नर्मली डेस्कटपमा कम्प्युटरको डेस्कटपमा फोल्डरलाई कसरी क्रिएट गर्न सक्नुहुन्छ त्यो विषयमा सिकाउन गइरहेको छु। तपाईले नर्मली कम्प्युटर जान्नुहुन्छ तर फोल्डर भनेको के हो, फोल्डरलाई कसरी युज गर्ने, किन बनाउने भन्ने किसिमका कुराहरू पनि हुन सक्छन्। ती कुराहरू अथवा त्यो लगायत अन्य कुराहरूमा आजको युट्युब च्यानलमा आजको यो सामग्री मार्फत तपाईहरुलाई जानकारी गराउने छु। सर्वप्रथम तपाईले फोल्डर क्रिएट गर्नको लागि जुन ठाउँमा कम्प्युटरको विभिन्न ठाउँहरुमा तपाईको जुन अवस्थामा पनि फोल्डर क्रिएट गर्न सक्नुहुनेछ। पहिला म तपाईलाई यसरी डेस्कटपमा फोल्डर क्रिएट गर्न सिकाउँछु। डेस्कटपमा फोल्डर क्रिएट गर्नको लागि तपाईले कम्प्युटरको माउस कर्सरको माउसको राइट साइड अथवा राइट क्लिक भन्छ त्यसलाई, राइट क्लिक गर्न सक्नुहुन्छ। राइट क्लिक गरिसकेपछि यो थुप्रै अप्सनहरु यहाँ शो हुन्छन्, देखिन्छन्। त्यसमा पनि तपाईले यहाँ न्यू भन्ने अप्सन हुन्छ, न्यूमा गएर सिधा फोल्डर भन्नेमा क्लिक गर्नु भने यहाँ फोल्डर क्रिएट भइसक्छ है। अब त्यसपछि तपाईले यतिकै बाहिर माउसले क्लिक गर्दा पनि यो फोल्डर फिक्स हुन्छ भने किबोर्डमा इन्टर की प्रेस गर्नु भने यसरी इन्टर की प्रेस गर्नु भने यो फोल्डर फिक्स भयो तपाईको। यसरी एउटा फोल्डर त बनाइयो, फोल्डरको नाम के छ, न्यू फोल्डर नामको फोल्डर बन्यो। अब यसरी तपाईले न्यू फोल्डरलाई पनि हैन मलाई आफ्नो नामको फोल्डर चाहियो अथवा अन्य आफूले चाहेको नामको फोल्डर चाहियो भनेपछि यो फोल्डरलाई तपाईले अर्कै नाम पनि दिन सक्नुहुन्छ। त्यो भनेको फोल्डरलाई रिनेम गर्ने हो, पुनः नाम दिने। त्यसको लागि तपाईले राइट क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि फेरि पनि तल रिनेम भन्ने अप्सन, ठीक छ। तपाईले राइट क्लिक भनेको जहाँ पनि त्यही गर्ने हैन, जुन फोल्डरलाई तपाईले रिनेम गर्नु छ त्यो फोल्डरको माथि एकचोटी क्लिक गर्नुहुन्छ। यो भनेको फोल्डर सिलेक्ट हुन्छ, सिलेक्ट गरेपछि राइट क्लिक गर्ने, त्यसपछि रिनेम भन्ने अप्सनमा गएर क्लिक गर्नु भने फोल्डर एकचोटी फेरि पुनः एक्टिभ हुन्छ। यसलाई ब्याकस्पेस दिएर हटाए पनि भयो। यसरी सिलेक्ट भएको चीजलाई तपाईले नहटाएर यतिकै टाइप गर्दा पनि तपाईको अर्को टाइप गर्न खोजेको चीज त्यहाँ रिफ्लेक्स गर्छ त्यसले है। जस्तो मैले म्युजिक नामको फोल्डर बनाउँछु, MUSIC म्युजिक नामको फोल्डर बन्यो। तपाईले यसलाई इन्टर गर्नु भने यो फोल्डर तपाईको म्युजिक नामको फोल्डरले फिक्स भयो, ठीक छ। अब यो म्युजिक बनाउनु बित्तिकै हामीले के गर्छौं, फोल्डर भित्र म्युजिकहरु अडियोहरु राख्छौं। अब म्युजिक बनाउनु बित्तिकै अडियोहरु आएर यो फोल्डरमा बस्छ भन्ने कुरो हुँदैन। फेरि हामीले के गर्छौं, यसमा ल्याएर पछि अडियोहरु राख्न सक्छौं। अडियो कसरी राख्ने, म्युजिक नामको फोल्डर बनाउने अनि भिडियो नामको फोल्डर बनाउने, त्यो भिडियो नामको फोल्डर भित्र भिडियोहरु कसरी राख्ने त्यो कुराहरु म तपाईलाई अर्को भिडियोमा देखाउँछु। अहिले जस्ट फोल्डर कसरी क्रिएट गर्ने यी कुराहरु मैले तपाईलाई यहाँ सिकाइरहेको छु। जसरी यो फोल्डर बन्यो, अब अर्को फोल्डर बनाउनुहुन्छ, फेरि राइट क्लिक गर्नुहुन्छ खाली ठाउँमा, त्यसपछि यहाँ गएर न्यू अप्सनमा गएर फोल्डरमा गएर क्लिक गर्नुहुन्छ। फोल्डर बन्यो, यसलाई भिडियो नामको फोल्डर बनाउँछु म, VIDEO भिडियो नामको फोल्डर बन्यो। यसलाई इन्टर गर्दै यो फोल्डर फिक्स भयो। अब यो फोल्डर तपाईको एउटा अडियो नामको, एउटा म्युजिक अनि भिडियो नामको फोल्डर, दुईवटा हामीले फोल्डर यहाँ क्रिएट गर्यौं। अब तपाईलाई यो म्युजिक नामको फोल्डर चाहिएन रे मानौ, ठीक छ। अब यो म्युजिक नामको फोल्डर तपाईलाई यहाँ चाहिएन भनेपछि तपाईले के गर्नुहुन्छ, यसलाई डिलिट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्ने, जुन फोल्डरलाई यो भिडियो नामको फोल्डर अथवा म्युजिक नामको फोल्डर जुन फोल्डरलाई तपाईले आफ्नो कम्प्युटरबाट हटाउनु छ अथवा डिलिट गर्नु छ त्यो फोल्डरको माथि क्लिक गर्नुहुन्छ। त्यसपछि राइट क्लिक गरेपछि यहाँ डिलिट भन्ने अप्सन देखिन्छ।
ठीक छ अप्सन त थुप्रै हुन्छन् तर यो साइडमा डिलिट भन्ने अप्सन आउँछ क्लिक गर्नु भने यो फोल्डर यहाँबाट डिलिट हुन्छ भनेको हट्यो हाम्रो कम्प्युटरबाट त्यो फोल्डर तपाईले हटाउनु भयो अब बाइ मिस्टेकली तपाईले के गर्नुभयो फोल्डर डिलिट गर्नुभयो हट्यो त्यो फोल्डर त तपाईलाई चाहिएको थियो मिस्टेकली हटाउनु भयो अब यो फोल्डर मलाई पुनः यही ठाउँमा चाहियो अथवा त्यो ल्याउनु पर्यो त्यसको अप्सन हाम्रो कम्प्युटरमा रिसाइकल बिन भन्ने हुन्छ ठीक छ हामीले जे चीज डिलिट गर्छौं त्यो चीज सबै हाम्रो रिसाइकल बिनमा गएर बसेको हुन्छ आजभरिको नयाँ मोबाइलहरुमा पनि त्यस्तो सिस्टम ल्याएको छ तर कम्प्युटरमा हाम्रो त्यो चीज छँदै छ अब हामीले के गर्छौं रिसाइकल बिनलाई डबल क्लिक गर्छौं र ओपन गर्छौं ठीक छ हाम्रो म्युजिक नामको फोल्डर यही हो अथवा म्युजिक नामका त अन्य पनि रहेछन् तर हामीले भर्खर क्रिएट गरेको फोल्डर यही हो यो हामीले जति यहाँ इन चीजहरु छन् यी हामीले डिलिट गरेका चीजहरु हुन् जस्तो म्युजिक नामको फोल्डर मैले पुनः उही ठाउँमा फर्काउनु छ त्यसलाई के गर्नु छ रिस्टोर गर्ने भन्छौं रिस्टोर गर्नु छ राइट क्लिक गर्छौं रिस्टोर भन्ने अप्सनमा क्लिक गर्नु भने यहाँबाट हट्यो ठीक छ हट्यो भनेको हाम्रो पहिलाको ठाउँमा आएर बस्यो यी म्युजिक नामको फोल्डर यता आएर बसिसकेछ कुरो यस्तो है यसलाई डिलिट गर्नु हट्छ फेरि फिर्ता ल्याउन पनि पाइयो यो भनेको हाम्रो घरमा जस्तो डस्टबिन युज गर्छौं नि डस्टबिनमा केही चीजहरु फाल्छौं फेरि चाहियो भने डस्टबिनबाट निकालेर ल्याउँछौं त्यो डस्टबिन जस्तै सम्झिनु रिसाइकल बिन भनेको हाम्रो कम्प्युटरको एउटा डस्टबिन जस्तै जे चीज डिलिट गर्छौं त्यहाँ जान्छ अनि फेरि फिर्ता ल्याउँछौं अनि अर्को कुरा भनेको तपाईले फेरि डिलिट गर्ने पनि दुई प्रकार छन् एउटा पर्मानेन्टली डिलिट एउटा टेम्पोररीली डिलिट टेम्पोररी डिलिट भनेको तपाईले नर्मली राइट क्लिक गरेर डिलिट गर्नु भने यो हाम्रो के हुन्छ यही रिसाइकल बिनमा गएर बस्छ जस्तो भिडियोलाई राइट क्लिक गरेर डिलिट गर्यो भने पनि त्यो रिसाइकल बिनमा गएर बस्छ यदि तपाईले पर्मानेन्ट डिलिट भनेको के हो भन्दाखेरि जुन फोल्डरलाई डिलिट गर्नुपर्ने हो त्यो फोल्डरलाई सिलेक्ट गर्ने अनि कीबोर्डमा थिच्ने शिफ्ट प्लस डिलिट गर्नु भने पर्मानेन्टली डिलिट हुन्छ के यहाँ सोध्या पनि हुन्छ यसो बोलाउने अथवा जहाँबाट चल्छ भने यता हेर्दा पनि हुन्छ आर यु श्योर यु वान्ट टु पर्मानेन्टली डिलिट दिस फोल्डर भन्छ हो यस गर्यो भने हामीले यो फोल्डर सधैँको लागि डिलिट हुन्छ यो यता गएर पनि भिडियो नामको फोल्डर तपाईले पाउन सक्नु हुँदैन ठीक छ तपाईले के हुन्छ यो पढ्नेहरुलाई यतिकै पनि थाहा हुन्छ के तपाईले यस्तै राइट क्लिक गरेर डिलिट गर्नुभयो भने सोध्दैन के अप्सन नै सोध्दैन डिलिट गरेर गयो फेरि यहाँ गएर ल्याउन सक्यो तर पर्मानेन्ट डिलिट गर्यो भने सधैँको लागि उड्छ त्यो हामीले रिस्टोर गरेर ल्याउन सक्दैनौं यो भो फोल्डर बनाउने कुरा फोल्डर डिलिट गर्ने कुरा अर्को कुरा फोल्डर तपाईले यतिकै राइट क्लिक गरेर न्यू गरेर ल्याउने तपाईलाई हुँदैन अलि स्मार्ट चलाउनुहुन्छ अथवा अलि सहज छिटो तरिकाबाट कम्प्युटरमा चलाउँछु भन्ने किसिमको छ भने तपाईले सर्टकट की युज गरेर पनि फोल्डर बनाउन सक्नुहुन्छ त्यसको लागि कीबोर्डमा कन्ट्रोल प्लस शिफ्ट प्लस एन ठीक छ कन्ट्रोल शिफ्ट एन तपाईले जस्तो कीबोर्डमा प्रेस गर्नुपर्ने हुन्छ सँगै के कन्ट्रोल शिफ्ट एन गर्नु भने न्यू फोल्डर जनरेट हुन्छ त्यतिकै क्रिएट भयो तपाईले भिड यो भिडियो नामको फोल्डर बनाउनु भयो यो भनेको हाम्रो के भयो सर्टकट की युज गरेर फोल्डर बनाउने तरिका कन्ट्रोल शिफ्ट एन गर्नु भने नयाँ फोल्डर तपाईको क्रिएट भयो भन्ने कुरा बुझ्नुस् है अब यो भयो एउटा फोल्डर बनाउने डिलिट गर्ने अनि रिस्टोर गर्ने कुराहरु सिकाएँ अर्को कुरा तपाईलाई म सिकाउँदै छु टास्क बार म्यानेजमेन्टको कुरा ठीक छ टास्क बार हाम्रो यसलाई भन्छ के यो कम्प्युटरको यो स्क्रिनमा देखिन्छ जस्तो यो भागलाई हामीले टास्क बार भन्ने गर्छौं के ठीक छ यो भाग यहाँसम्मको यो भाग छ यो पुरै टास्क बार हो ठीक छ यतिलाई भन्छ अहिले म टास्क बार यो हो हाम्रो ठीक छ टास्क बार यसलाई हामीले के भन्ने हो टास्क बार अब यो टास्क बार हो यो हाम्रो डेस्कटप एरिया कम्प्युटरको यो जति पनि छ एरिया यो डेस्कटप एरिया भन्छ यसलाई ठीक छ यो डेस्कटप एरिया यो तल टास्क बार अब टास्क बारको पनि तपाईको यता साइडमा यता चार्ज कति छ कम्प्युटरमा नेट चलेको छ कि छैन साउन्ड छ कि छैन अथवा हामीले के रे कुनै युनिकोडहरु लेआउटहरु चलाइरहेका छौं कि छैनौं अथवा हाम्रो के भइराको छ सबै कुराहरु यता देखाउने चीज छ यो अथवा तापक्रम के कति छ यो कुरा यति देखाउने चीजलाई हामीले के भन्छौं सिस्टम ट्रे भन्छौं है यो अब नर्मली पछि म तपाईहरुलाई क्वेशन सेटहरु सल्भ गर्दाखेरि त्यो भिडियो बनाउने छु त्यो बेला यसको बारेमा पनि क्वेशनहरु आउन सक्छ यसलाई सिस्टम ट्रे यो टास्क बार ठीक छ अनि यो डेस्कटप एरिया भनेर भन्छौं कम्प्युटरको अब मैले के भने टास्क बार म्यानेजरको कुरा गर्दैछु टास्क बार म्यानेजर भनेको जस्तो यो टास्क बार म्यानेजर के होला त भन्दाखेरि कहिलेकाहीँ तपाईले टास्क बारमा यसरी राइट क्लिक गरेर यहाँ लग द टास्क बारमा अहिले यहाँ टिक मार्क लागिरहेछ के यसरी चेक
टिक मार्क लागिरहेछ। यो टिक मार्क लागेन भने कहिलेकाहीँ तपाईको टास्क बार उडेर यता माथितिर जान सक्छ यी। ठीक छ, यसलाई आएर यतातिर भने यो हामीले मुभ गर्ने कुरा हो कि आफै उडेर त जाँदैन। कहिलेकाहीँ गल्तीले बाइ मिस्टेकली मान्छेहरूले उठाएर यतातिर लान्छन्। के हुन्छ त यो के हुन्छ त्यो घोज्दा घोज्दै त्यतातिर जान्छ अनि भन्छन् कम्प्युटर बिग्रियो, मेरो कम्प्युटर बिग्रियो, कसरी बनाउने भनेर वरपर अथवा कम्प्युटर जानेको जस्तो मान्छेहरूलाई तैँले त कम्प्युटर जाने छस् यो बनाइदेन भन्ने किसिमका कुराहरू गर्छन् है। यो बिग्रिएको होइन, टास्क बार वरपर भएको हो। यसलाई भन्छ टास्क बार म्यानेजर। हामीले यसरी यतातिर पनि फाल्न सक्यौँ, यतातिर पनि फाल्न सक्यौँ। काम त हुन्छ, नहुने कुरा होइन। स्टार्ट बटन यहाँ छ है, स्टार्ट बटनमा त्यो क्लिक गर्यो भने जो जो तल हुँदाखेरि थियो त्यो अप्सनहरू देखिन्छ। तर पनि के हुन्छ, हामीले स्टार्ट बटन यहाँ तल क्लिक गर्ने जति सहज भइरहेको थियो यता गएर क्लिक गर्दाखेरि त हामीलाई अप्ठ्यारो हुन्छ। त्यही भएर यो चिज कहिलेकाहीँ यसरी बिग्रिया अवस्थामा हामीले यसलाई म्यानेज गर्न सक्छौँ। त्यसको लागि तपाईँले मैले भनिहालेँ यो लक द टास्क बारमा टिक मार्क लागेको छ कि छैन यो कुरा फर्स्टचोटि चेक गर्नुपर्छ है। जस्तो टास्क बार भित्रै तपाईँको यो माउस कर्सर छिराउने अथवा लिने, त्यसपछि राइट क्लिक गर्नु भने यहाँ यो अप्सनहरू देखिन्छ। यसमा लक द टास्क बार भन्नेमा टिक मार्क पहिला लाग्या हुनुपर्छ है। लागेन भने तपाईँले जता पनि मुभ गर्न पाउनुहुन्छ कि यसलाई हिँडाउन सक्नुहुन्छ। यस्तो भयो। अब यसले तपाईँले कसैले नहिँडाउन् भन्नको लागि तपाईँले यसलाई राइट क्लिक गरेर यसमा लक द टास्क बारमा क्लिक गर्नु भने आफै अटोमेटिक टिक मार्क लाग्छ। त्यसपछि यो कसैले तपाईँले चाहेर पनि हिलाउन सक्नुहुन्न है। अथवा यति मात्रै होइन, टास्क बार अघिपछि कहिलेकाहीँ यसरी पनि बिग्रिसकेको हुन्छ। लक द टास्क बारमा टिक मार्क नलागे अवस्थामा ट्याक्कै बोर्डरमा जस्तो माथि डेस्कटपको एरिया भयो, तल टास्क बारको एरिया भयो, ट्याक्कै बोर्डरमा लिनु भने यो माउस आइकन यस्तोमा चेन्ज हुन्छ कि अहिले यस्तोमा छ, यस्तोमा चेन्ज हुन्छ। यस्तो बेला तपाईँले के गर्नुहुन्छ, क्लिक गरेर यस्तरी ड्र्याग गर्नु हो भने घिसार्नु हो भने यो टास्क बार यस्तो अवस्थामा भयो कि यो पनि एक हिसाबले मेरो कम्प्युटर त के हो बिग्रियो भन्ने यस्ता कुराहरू आउन सक्छन्। यो पनि तपाईँको टास्क बार बिग्रिएर भएको हो। यसलाई तपाईँले यस्तरी गरेर उही पहिलाको अवस्थामा ल्याउने अनि राइट क्लिक गरेर यो लक द टास्क बारमा टिक मार्क लगाइदिनु भने यो कसैले पनि टास्क बार तपाईँको बिगार्न सक्दैन। ठिक छ, यति कुरा भइसकेपछि अर्को कुरा छ डेस्कटप आइकन हाइड सोका कुराहरू। मैले अघि नै भनिसकेँ यो एरिया भनेको हाम्रो डेस्कटप एरिया हो। ठिक छ, यो एरियाहरूलाई हामीले के भन्छौँ, डेस्कटप एरिया भन्छौँ। जति पनि यो एरिया छ अथवा यसरी बुझौँ अझ, यसरी यो जति एरिया छ यसलाई हामीले के भन्छौँ, डेस्कटप एरिया भन्छौँ यो एरियाभरि। अब तपाईँले यो डेस्कटप एरियामा भएका यिनी आइकनहरूलाई डेस्कटप आइकन भन्छ। डेस्कटप आइकनहरूलाई हाइड गर्नु पर्यो, लुकाउनु पर्यो। कसैले जानेर नजानेर लुकाइदिया हुन्छन् अथवा त्यो चिज मेरो बिग्रियो भनेर भन्छन्। त्यो चिज अब कस्तो अवस्थामा लुक्छ त्यो हेरौँ। त्यसको लागि तपाईँले यो डेस्कटपको खाली एरियामा राइट क्लिक गर्नु हो भने भ्यू भन्ने अप्सन देख्नुहुन्छ। भ्यूमा सिधा यता तपाईँ कम्प्युटर फास्ट चलाउनुहुन्छ अथवा अलिकति बानी परिसकेको छ भनेपछि त यसरी लिँदा पनि केही बिग्रेन। नत्र भने तपाईँले यसरी गरेर तलतिर झर्नु भने त्यो परको अप्सनहरू हराउँछ क्या। त्यही भएर सिधा त्यही बाटो भएर जानु हो भने यसरी थुप्रै अप्सनहरू देखिन्छन्। तल्लो छेउ छ कि सबभन्दा तल्लो छेउमा सो डेस्कटप आइकन भन्ने छ। डेस्कटप आइकनमा सोमा टिक मार्क लाग्छ। यसको मतलब हाम्रो डेस्कटप आइकनहरू देखिरहेछ। यसमा एकचोटि क्लिक गरिदिनु भने यहाँको डेस्कटप आइकनहरू हराउँछ। ठिक छ, अब यसलाई फेरि पहिलाको अवस्थामा ल्याउनु पर्यो। त्यसको लागि के गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, भ्यूमा जानुहुन्छ। भ्यूमा गइसकेपछि फेरि सो डेस्कटप आइकन भन्नेमा एकचोटि क्लिक गरिदिनु भने यो अटोमेटिकली फेरि चिजहरू पहिलाकै अवस्थामा देखिन्छ। यो भनेको डेस्कटप आइकन सो हाइडको कुरा भयो। यो कहिलेकाहीँ नर्मली कम्प्युटर चलाउँदाखेरि तपाईँको कामकाजको सिलसिलामा यस्ता चिजहरू आउन सक्छन् भनेर मात्रै यो सामान्य कुराहरूको जानकारीदेखि मैले तपाईँहरूलाई भिडियो अगाडि बढाइरहेको छु। ठिक छ, अब हामी यो लगायत विभिन्न किसिमका भिडियोहरू अथवा उच्च स्तरसम्मका टिप्सहरू तपाईँहरूलाई आइन्दा दिनहरूमा सिकाउँदै जानेछौँ। तपाईँलाई हामीले दिने सामग्रीहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा छोड्नुहोला। अथवा आइन्दा दिनहरूमा कस्तो भिडियो ल्याउँदा तपाईँहरूलाई उचित हुन्छ त्यस्ता किसिमका कमेन्ट र सल्लाह सुझाव दिनु हो भने हामीले तपाईँले दिएका कमेन्टको आधारमा हामीले अन्य उत्कृष्ट सामग्रीहरू बनाउन हामीलाई टिवा पुग्नेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्।